5000 मान्छे मैले मारे भने पनि 5000 मध्येमा मेरो एउटा छोरो मेरो पनि पर्छ भट्टाई पर्खनेले मारेको भट्टाई पर्खनेले दुईजना हातकडी लगाएको देख्न पाउँछु मेरो आमाले त्यही दिन मैले यहाँ पाएको हुन्छ पीडाकहरूमा हामीले च्यालेन्ज गरेका छौँ हामीले सरकारलाई च्यालेन्ज गरेका छौँ त्यो निवेदन अनुसार नेपाल सरकारलाई दबाब पर्नेछ भन्ने आशा लिएका छौँ र यो जानकारी आम नेपाली नागरिक सञ्चार कर्मीमा म पुर्याउन चाहन्छु र उहाँको निवेदनले मूर्त रूप पाउनेछ र नन्द प्रसाद अधिकारीको मृत्युले पनि परिणाम प्राप्त गर्नेछ उहाँको मृत्यु त्यसै खेर जान दिने छैन उहाँहरूको जीवन त्यसै खेर जान दिने छैन अर्थपूर्ण मृत्यु अर्थपूर्ण आन्दोलन अर्थपूर्ण अनसन हुनेछ भन्ने हामीले आशा पनि लिएका छौँ र त्यति हामी गराउँछौँ पनि अन्याय र अपराध ज्यानमा र काम गरे हुनाले उनका हातमा हातकडी लाग्नुपर्छ भन्ने गङ्गामाया अधिकारीको यो आँट र साहसलाई धन्यवाद दिँदै नमस्कार गर्दै कुरा हो मैले त नेपालमा न्याय पाइएन मेरो त राज्य छैन अरू जो कसैको राज्य भयो नि मेरो त राज्य छैन नेपालमा भन्ने सोचिरहेको छु राज्यले मलाई एउटा निकास र निन्दा त दिनपर्ने हो अहिलेसम्म मलाई झुन्डाएर राखेको छ मलाई किन ल्याएर वीर अस्पताल राखेको हो उपचार गर्न ल्याएको हो कि मलाई मार ल्याएको हो कि मलाई न्याय दिन डाक्टरसँग न्याय माग्न लिएर आएको हो कि डाक्टरले न्याय दिने हो कि मलाई कहाँ लगेर न्याय दिने हो म न्याय खोजे मान्छेलाई भोक हडताल बसेर न्याय खोजे मान्छेलाई मलाई ल्याएर वीर अस्पतालमा थुपारेर राखेको छ अब मैले भन्नु त छ र म अब नेपालमा न्याय नपाएपछि नदिएपछि सत्ता हामीहरूले न्याय नदिएपछि जङ्गली जनावर हुँदाखेरि छोरा मारेँ अहिले सत्तामा गएपछि श्रीमान मारेँ अब मैले त श्रीमान मारलाई पनि कारवाहीको माग्छु मागिराख्छु माग्छु पनि मेरो छोरा मारलाई पनि कारवाही हुनु पऱ्यो मेरो श्रीमान मारलाई पनि कारवाही हुनु पऱ्यो तर नेपालमा दिन सक्दैन नेपालका आज 12 प्रधानमन्त्री भए 12 सत्ता हाँके तर मैले भेट्न नगएको मन्त्री एउटा थिएन मैले न्याय माग्दा माग्दै मेरो श्रीमानको मृत्यु गराइदिएँ नेपालमा न्याय नपाए पनि मलाई कुन देशमा गएर न्याय माग्दा माए भनेर मलाई नेपाल सरकारले भनिदिने हो भनिदियोस् म त्यति मलाई लेखिदियोस् म जुन देशमा गएर न्याय माग्नुपर्छ म त्यही देशमा गएर न्याय माग्छु तर नेपालले मलाई निदो दिन पऱ्यो भन्न चाहन्छु अहिले वीर अस्पतालभित्र तपाईँलाई कस्तो व्यवहार गरिएको छ के छ ठिकै छ बाँच्या छु बसिया छु वीर अस्पतालमा डक्टरहरू कहिले काहीँ आउनुहुन्छ के छ कस्तो छ सोध्नुहुन्छ औषधि खुवाइरहेको छ साह्रै गाह्रो भयो भने सलन पानी लगाउने हो औषधन दिने हो सलन पानी लगाउने हो परहरू राखेको छ उनीहरूले बाँचेको छु जीवित छु भन्न पऱ्यो तर जीवित भयो भने अपाङ्ग जीवित हो म अब मेरो खुट्टा चल्दैन दानी खुट्टा चलाउन सक्दिनँ खुट्टा तर्काउन सक्दिनँ ठिकै छु अब नेपाल सरकारले के गर्न चाहिरहेको छ मार्नै चाहेको छ भने नि मलाई ओडा कात्रो मलाई ओर्न दियोस् बेर्न दियोस् कात्रो ओडेर बसी आज 9 वर्ष 10 वर्ष भयो 10 वर्षमा कात्रो ओर्दा पनि मलाई न्याय दिन सक्दैन नेपाल सरकारले भने सक्दिनँ भनेर भनोस् म जुन ठाउँमा गएर न्याय माग्नुपर्छ त्यो ठाउँमा म जान्छु र म न्याय चाहिँ मैले पाउनै पर्छ मैले लिनै लिन्छु नै भने मेरो अर्डर छ तपाईँ बाहिर निस्किन नचाहेको म जान पाउँदिनँ बाहिर म पर चौकी त्यही हो मतलब हस्पिटल भनेर हुँदैन मलाई चौकी मलाई जेलभन्दा कम छैन मलाई परहरी प्रशासन मैसँग छ मैले परहरीमा चौकीमा निवेदन गर्न जानु पर्दैन मैसँग छ चौकी मैले त्यो भनिराखेको छु चौकीको साथमा बिताइरहेको छु आज यत्रो 9 वर्ष भयो 9 वर्षसम्म श्रीमान मरेको भयो 7 पुगेर 8 लाग्यो आजबाट हामी अनसन बसेर वीर अस्पताल पुगेको 9 वर्ष भयो 9 वर्षसम्म नभए खोजिरहेको छु खोजिरहन्छु जीवित छ भने तर साइड लाग्ने होला छैन म साइड लाग्दिनँ आज 9 वर्षसम्म नखाएको भात मैले खाएर साइड लाग्नु पनि छैन लाग्दा पनि लाग्दिनँ मेरो श्रीमानले र मैले थालेको अभियानको बाटोमा बाटामा तौदिनँ म छोड्दिनँ म जसरी न्याय दिए नेपाल नेपाल सम्झिन्छु नदिए म कुन देश गएर खोज्न पर्छ म त्यही देशमा जान्छु बरु म तै पनि न्याय खोज्न हस् धेरै धेरै धन्यवाद हामी आफ्नो छोराको हत्यारा पत्ता लगाइदेऊ र प्रचलित कानुन बमोजिम सजाय दिलाइदेऊ भनेर न्यायका लडाइँ लड्नुभएका नन्दप्रसाद अधिकारी र गङ्गामाया अधिकारी दम्पति जो न्याय माग्ने क्रममा नन्दप्रसादले 7 वर्ष अगाडि आजैका दिनमा ज्यान गुमाउनुभयो उहाँको आजसम्म सद्गत हुन सकेका छैन र न्याय पाउन सकेका छैन र गङ्गामाया अधिकारी पनि आफ्नो अर्धजीवित अवस्थामा जीवन गुजार्दै हुनुहुन्छ र उहाँ पनि पटक पटक मर्दै बाँच्नु भएको छ आज नन्दप्रसाद अधिकारीले न्यायका लडाइँमा देह त्याग गर्नुभएको 7 वर्ष भएको अवसरमा हामी न्यायप्रेमी साथीहरू
न्याय कति कठिन हुन्छ भन्ने कुरा हाम्रा उपस्थितिले पनि जनाउँछ। न्याय कसलाई चाहिएरहेछ कि रहन्छ भन्ने कुरा पनि हाम्रो उपस्थितिले जनाउँछ। तै पनि हामी सानो समूहमा उहाँलाई सान्त्वना पनि दिन, श्रद्धाञ्जली अर्पण पनि गर्न र तपाईँको लडाइँमा गङ्गामाया अधिकारी तपाईँ लागिरहनुहोस्, तपाईँको लडाइँमा हामी साथ छौँ, सहयोग छौँ। सङ्ख्याले भन्दा त्यसको गुणले अर्थ राख्छौँ, त्यस कारण तपाईँ विचलित नहुनुहोस् भन्नका लागि पनि यो वीरस्थलको गेटमा हामी उपस्थित भएका छौँ। म यहाँहरूलाई गङ्गामाया अधिकारीको अपिल छ, यो अपिल सुनाउनेछु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूलाई थाहै छ न्यायका लागि मैले विगत 17 वर्षदेखि पीडादायी कठिन यात्रा गरिरहेको छु। तर 61 जेठ 24 गते चितवनको रत्नगरको बकुलरमा मेरो निर्दोष 17 वर्षीय छोरा कृष्ण प्रसाद अधिकारीका हत्याराहरू अहिलेसम्म पनि स्वतन्त्र घुमिरहेका छन्। आज मेरा पति नन्दप्रसाद अधिकारीको मृत्युको 7औं वार्षिकी परेको छ। मेरो छोराको हत्याको स्वतन्त्र तथा निष्पक्ष अनुसन्धान थाल्नका लागि हामीले 334 दिनसम्म भोक हडताल गरेको भए पनि राज्यले हामीलाई व्यवस्था गरेपछि मेरा पतिको मृत्यु हडतालका क्रममा अस्पतालमा भएको थियो। यस्तो अवस्था बेहोर्नु परेको भए पनि म न्यायको आशा राखिरहेको छु र शान्तिपूर्ण तरिकाले न्यायको माग गरिरहेको छु। भोक हडताल हाम्रो रहर नभई बाध्यता थियो। मेरो छोराको हत्या गरिएपछि सरकारले कारवाही चलाउला र हाम्रो सत्य तथा न्यायको अधिकार सुनिश्चित गर्ला भन्ने आशाका साथ मेरा पति र मैले अनेकौँ ठाउँमा पुकार गऱ्यौँ। 9 वर्षसम्म न्यायका लागि सबै कानुनी उपायहरू अप्नाएको भए पनि हामीलाई न्यायबाट वञ्चित गरिएकाले मेरा पति र मैले आमरण अनसन सुरु गर्ने निर्णय लिएका थियौँ। सरकारलाई दबाब दिने यो मात्र एक विकल्प बाँकी थियो। तर सत्याग्रहको 334 दिनमा मेरा पतिले न्याय नपाइकन अन्तिम सास फेर्नुभयो र यस कठिन यात्रामा मलाई एक्लै छाडिदिन्छन् भन्ने मलाई लागेको थिएन। पतिको मृत्युपछि म छियाछििया भए तर आफूलाई सम्हाल्दै मैले छोरा र पतिका लागि न्यायको लडाइँ जारी राखेको छु। चितवन जिल्ला अदालतमा 2070 चैत 12 आरोपित व्यक्तिहरूका विरुद्ध अभियोग पत्र दायर गरिएपछि न्यायको आशा पलाएको थियो। तर प्रमाण सङ्कलनमा समुचित प्रक्रिया तथा राजनीतिक इच्छा शक्तिको अभावका कारण आरोपितलाई कसुरदार साबित गर्न लगभग असम्भव रह्यो। मैले केही पनि गर्न सकिनँ। तर राज्य नै पीडा गर्न संरक्षण गर्न लागि परेको अवस्थामा कसरी निष्पक्ष र स्वतन्त्र अनुसन्धान थाल्ने होला भनी म उपायहरू खोजिरहेको छु। धेरै द्वन्द्व पीडितहरू यही प्रश्नको उत्तर खोजिरहेका छन्। पीडितलाई भन्दा पनि पीडकलाई संरक्षण गर्ने राज्यले चासो देखाएको सन्दर्भमा पीडकलाई न्यायको दायरामा ल्याउनका लागि समुचित अनुसन्धान नगरिरहेको अवस्थामा न्यायको सम्भावना कतिको छ, यो उहाँको प्रश्न चिन्ह हो। यतिका वर्षसम्म न्यायका लागि लडिरहेको अनि बदलामा सरकारी पक्षबाट झुट्टा आश्वासन तथा ढिलासुल्ती मात्र पाइरहेको अवस्थामा मैले आफू माथिको यो अन्यायलाई अन्तर्राष्ट्रिय स्तरमा उभ्याउने निर्णय लिएको छु। त्यसैले मैले मेरा कानुन व्यवसायीहरू तथा एडभोकेसी फोरम नेपाललाई यस मुद्दाको अन्तर्राष्ट्रियकरण गर्न अनुरोध गरेकी छु। मेरा तर्फबाट संयुक्त राष्ट्रको मानवाधिकार समिति समक्ष मेरो छोराको हत्या तथा मेरा पतिको मृत्युका घटनामा का विषयमा निवेदन दिने कानुन व्यवसायी तथा एएफप्रति म आभारी छु। निवेदनमा मैले नेपाल सरकारलाई न्यायका सिफारिस गर्नका लागि मानवाधिकार समितिलाई आग्रह गरेकी छु। स्वतन्त्र अनुसन्धान टोली मार्फत मेरो छोराको हत्याको घटनालाई पुनः अनुसन्धान गर्न, विगतमा परेको प्रतिबद्धता कार्यान्वयन गर्न, म र मेरो परिवारलाई पुनर्स्थापना गर्न र संक्रमणकालीन न्याय प्रक्रियालाई पारदर्शी रूपमा परिवर्तन गर्न, यस कदमले मेरो छोरा र पतिलाई न्याय दिनको लागि थप सहज बनाउने आशा मैले लिएको छु। छोरा र पति गुमाउनु पर्दाको पीडाले मेरो मुटु भरिएको छ र यो पीडा कहिले पनि हराउने वा कम हुने देखिँदैन। तर यस पीडासँगै ममा दरौँ अठोट पनि छ। आशाको सानो झिल्कोले मलाई न्याय प्राप्तिका लागि यी थप कदमहरू चाल्न प्रेरित गरेको छ। मेरा पतिको सब शिक्षण अस्पतालको सबगिरिएको बाकस नम्बर 4 अझै पनि छ र कुनै दिन म उहाँको अन्त्येष्टि गर्न सक्छु भन्ने आशा छ। हाम्रो छोराको हत्या गर्ने पीडकलाई अभियोजन गरेर सजाय दिएको देखेपछि पतिको अन्त्येष्टि गर्ने मेरो आशा हो। त्यो दिन छिट्टै आउनेछ भन्ने आशा गर्छु। यतिका वर्षसम्म मलाई साथ दिने सबैलाई म धन्यवाद दिन चाहन्छु।
भविष्य में वहाँ सहयोग को लगी अनुरोध गर्दछु। गंगामाया अधिकारी 6/16/2078 वीर अस्पताल काठमाडौँ। साथीहरु मैले यहाँहरुलाई जानकारी गराउनै पर्ने विषय भनेको गंगामाया अधिकारीको छोराको हत्यारा संक्रमणकालीन न्यायको टुंगो यी दुवै कुरो महत्त्वपूर्ण विषय हो र यो विषयले मूर्त रूप पाउनु पर्छ र उहाँले न्याय पाउनु पर्छ र सारा द्वन्द्वकालमा द्वन्द्वका आडमा घटाइएका आपराधिक घटनाका दोषीहरूलाई कारवाही हुनुपर्छ भन्ने हामीले सुरुदेखि माग राखेका थियौँ। त्यो मागलाई मूर्त रूप हुनलाई सरकारले पनि सहयोग गर्नुपर्ने, राजनीतिक इच्छा शक्ति पनि रहनुपर्ने, त्यो परिस्थिति भएन। उहाँको मुद्दामा साँच्चीकै राम्रोसँग अनुसन्धान हुन सकेन, उचित अनुसन्धान हुन सकेन, जसले परिणाम ल्याउँछ। त्यसकारण नेपालमा रहेका स्थानीय अदालतले उहाँको मागमा उचित न्याय दिन नसकेको हुनाले यसलाई पुनः अनुसन्धान हुनुपर्छ, यसमा अन्तर्राष्ट्रिय दबाब हुनुपर्छ, नभए हस्तक्षेप हुनुपर्छ भन्ने आधारमा उहाँले संयुक्त राष्ट्रसङ्घको मानवाधिकार समितिमा अहिले निवेदन दर्ता गर्नुभएको छ। अन्तर्राष्ट्रियकरण भनेको यही हो। हामीलाई कतिपय साथीहरूले सभा सम्मेलन भाषणमा कसरी गर्छ अन्तर्राष्ट्रियकरण भनेर भन्नुहुन्थ्यो। हामीले सुरु गरेका छौँ र पीडा गरेर हामीले च्यालेन्ज गरेका छौँ, हामीले सरकारलाई च्यालेन्ज गरेका छौँ। त्यो निवेदन अनुसार नेपाल सरकारलाई दबाब पर्नेछ भन्ने आशा लिएका छौँ र यो जानकारी आम नेपाली नागरिक सञ्चार कर्मीमा म पुर्याउन चाहन्छु र उहाँको निवेदनले मूर्त रूप पाउनेछ र नन्द प्रसाद अधिकारीको मृत्युले पनि परिणाम प्राप्त गर्नेछ। उहाँको मृत्यु त्यसै खेर जान दिने छैन, उहाँहरूको जीवन त्यसै खेर जान दिने छैन। अर्थपूर्ण मृत्यु, अर्थपूर्ण आन्दोलन, अर्थपूर्ण अनसन हुनेछ भन्ने हामीले आशा पनि लिएका छौँ र त्यति हामी गराउँछौँ। त्यसका लागि म पुनः नन्द प्रसाद अधिकारीलाई आजका दिनमा 7 वर्षसम्म एउटा बाकसमा लासका रूपमा बस्नु परेको प्रति हृदय विदारक अवस्थामा हार्दिक श्रद्धाञ्जलि पुनः अर्पण गर्छु र म गङ्गामाया अधिकारीलाई यहाँहरूको अगाडि तपाईँले न्याय एक दिन अवश्य पाउनुहुनेछ, न्यायका लागि तपाईँ कठोर भएर लाग्नुहोस्, तपाईँ विचलित नहुनुहोस्, तपाईँ नातिनुहोस्। न्याय प्राप्त गर्नलाई धेरै समय लाग्ला तर असम्भव छैन, हामी त्यसलाई चाहिँ त्यसलाई परिणाममुखी बनाउनेछौँ र तपाईँले माग गरेका विषयहरू र सारा द्वन्द्व पीडितहरूको चाहिँ न्यायका पक्षमा हामी आवाज उठाएर एउटा औचित्यपूर्ण आन्दोलन र औचित्यपूर्ण परिणाम उपलब्धि गर्नेछौँ भन्दै यहाँलाई म अनुरोध पनि गरेँ र यो जानकारी सबैलाई दिलाए पनि हस्। धन्यवाद। त्यसलाई चाहिँ म हत्या नै भन्न चाहन्छु र आज 7 स्मृति दिवसको आज 7 वर्षमा चाहिँ उहाँलाई म हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। म दिन नसक्ने स्थितिमा छु तर पनि न्यायको लागि जो चाहिँ यत्रो उद्यम दिनुभएको छ म उहाँलाई चाहिँ साथ दिन आएको हो। म मेरो स्थिति आज यसरी उभिन सक्ने मेरो स्थिति थिएन तर पनि उहाँ आएँ, आएर उहाँलाई चाहिँ साथ दिनुपर्छ भन्ने हिसाबले आएछु। र अर्को कुरो म चाहिँ के भन्न चाहन्छु भने पत्रकार मानव अधिकारहरू पीडित दण्ड पीडित सबैलाई आज गङ्गामाया अधिकारी अरू कसैले नबोलेको म बोल्छु है, मलाई गङ्गामायालाई उचालेर नभन्नु होला, पछारेर नभन्नु होला। म पनि 23 वर्षदेखि न्यायको लडाइँ लड्दा लड्दा मेरो दाई लड्नु भयो, पहिलेपछि म लडेँ, मलाई नै धेरै दुःख दिएँ, मेरो दाईको त हत्या नै गरेँ, त्यसपछि पनि म लडिरहेको छु। अहिले पनि मेरो 3 मुद्दा छ अदालतमा, आजसम्म म लडिरहेको छु। न गङ्गामाया अधिकारीज्यूले चाहिँ के अपराध गर्नुभएको छ र प्रहरीको घेरामा यो वीर अस्पतालमा खुलेर राखेको छ। अब म चाहन्छु गङ्गामायाज्यू चाहिँ बाहिर निस्किनुपर्छ पुलिसको कठोरमा, होइन उहाँ अपराधी होइन, उहाँ चाहिँ न्याय मान्ने महिला हुनुहुन्छ। एउटा नेपालको चाहिँ कानुन न्यायमा एकदम प्रतिबद्धता दिएर लड्ने आमा गङ्गामाया अधिकारी यो वीर अस्पतालको प्रहरीको घेराबाट बाहिर निस्किनुहोस् भन्न चाहन्छु म। मेरो भनाइ यति नै हो। राज्यले गर्न सक्नु पर्यो तर सधैँभरि कसैलाई पनि राजनीति आडमा बलियो छ भन्दैमा, मैले यति मारेको भन्दैमा उसलाई कानुन किन लाग्दैन? कानुनको सजाय दिनुपर्छ राज्यले। यो देशमा प्रहरी कहाँ छ? अपराधी खोज्न जानु पर्यो,
पक्राउनु पर्यो प्रहरीले पनि राजनीति दलका नेताले पनि खोजी गर्नुपर्छ कसैको आडमा कसैलाई बोलियो छ भनेर अपराधलाई 5,000 को बदला फेरि 15,000 अर्को अपराध गर्न नपाओस् त्यस्ता अपराधीहरू चाहिँ कानुनी कठघरा आउनुपर्छ भन्ने हाम्रो दण्ड पीडितहरूको माग हो र न्याय पाउनुपर्छ भन्ने हो। त्यसै गरी यही अभियन्तामा जो अहिलेसम्म उहाँले भोग्दै आउनु भएको छ श्रीमान गुमाउनुभयो छोरा गुमाउनुभयो छोराले न्याय पाउनुपर्छ एउटा हत्यारालाई कानुनी कठघरा उभ्याउनुपर्छ भन्ने बापत उहाँले श्रीमान पनि गुमाउनुभयो आफू पनि यो हालतमा हुनुहुन्छ आफ्नो भनाइ दुई शब्द यसमा राख्नुहुन्छ भनेर गङ्गा महिला अधिकारीलाई यो माग हस्तान्तरण गर्न चाहन्छु।